बस्ती स्थानान्तरण पछि मात्रै फोहोर फाल्नुपर्ने स्थानीयको माग। नहोस् फोहोरमा राजनीति। सिस्टोल पछि बन्चरे डाँडामा बल्झिँदैछ विवाद। कसले हेर्ने फोहोरको असर र वस्तुस्थिति। काठमाडौँ उपत्यकामा विशेष गरी हेर्ने हो भने बेला मौसममा फोहोर थुप्रिनु सामान्य जस्तै यति बेला अवस्था बनेको छ। आजभोलि विशेष गरी योभन्दा बढी मारमा चाहिँ काठमाडौँको फोहोर फाल्न सहयोग गरिरहेका नुवाकोटको सिसडोल र बन्चरी डाँडावासीहरू 2 वर्ष फाल्ने भन्दै 17 वर्षसम्म फोहोरको पहाड बनाएको सिसडोलबाट फोहोर बन्चरी डाँडामा लगिँदै गर्दा कि मानवरहित फोहोर कि फोहोर रहित मानव बस्तीको र विगतका सम्झौताको हाताहाती कार्यान्वयनको माग उठ्न थालेको छ। सिस्टोल पछि बन्चरे डाँडामा बल्झिँदै गरेको विवाद र स्थलगत वास्तविकता के हो? विशेष गरी फोहोरको विषय निकै पेचिलो बन्ने गर्छ काठमाडौँ उपत्यकामा र सिस्टोल र नयाँ ल्यान्डफिल्ड बनेको बन्चरे डाँडाको वास्तविक विवाद के हो? हामी त्यही पुगेका छौँ। हेरौँ यो अर्को रिपोर्ट। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनका लागि भन्दै नुवाकोटको ककनी 2 ओखरपौवा स्थित सिस्टोलमा बनाइएको ल्यान्डफिल साइट अहिले पूर्ण रूपमा भरिएको छ। 2062 भदौ 22 गतिबाट 2 वर्षका लागि फोहोर फाल्न भन्दै बनाइएको अस्थायी ल्यान्डफिल साइडमा 16 वर्षदेखि थुपारिएको फोहोरले पहाडको स्वरूप लिएको छ। एकपटक सिस्टोलमा देखिने फोहोरको पहाडका यी दृश्यहरू हेर्नुहोस्। अहिले सिस्टोलमा फोहोरको आसपासमै बस्तीहरू छन्। यसबाट फैलिने दुर्गन्ध र हानिकारक ग्यासको असरले स्थानीयहरू क्यान्सर, शारीरिक अशक्तता लगायतका विभिन्न रोगहरूको शिकार बनिरहेका छन्। तर काठमाडौँ महानगरपालिका लगायतका सरकारी निकायले गरेका सडक पूर्वाधारको विकास, अस्पताल, शिक्षा, स्वास्थ्य लगायतका आश्वासनहरू 17 वर्ष पुग्दा समेत पूरा भएका छैनन्। बरु स्थानीयको पीडा भजाएर बारम्बार फोहोरमा मोर खोज्ने राजनीति भइरहेको छ। बारम्बार हुने आन्दोलन र उधारो सम्झौताले आजित भएका स्थानीयले पोखेको यो आक्रोश एकपटक सुन्नुहोस्। विगत 17 वर्षदेखि यो फोहोरको मार खेपिरहनु भएको छ। सिस्टोलमा भरिसक्यो 2 वर्ष भनेको 16-17 वर्षसम्म त्यहीँ फालिएको छ। विकल्प बन्दैछ बन्चरे डाँडा। यहाँ फोहोर आउँदै गर्दा तपाईँहरू सङ्घर्षका कुरा गरिरहनु भएको छ। किन यो आवश्यक पर्यो बताइदिनुहोस् न। विगत 17 वर्ष अगाडिदेखि चाहिँ फोहोर जसरी आयो, फोहोर आउँदाखेरि लगभग म त धेरै सानो थिएँ, हामी ताली पड्काउन आयौँ यहाँ। फोहोर आयो, फोहोरले हामीलाई विकास दिन्छ अरे भनेर हामी ताली पड्काउन आयौँ। तर राज्यले जुन विकास गरिदिन्छु भनेको थियो त्यो विकास त अहिलेसम्म यहाँको जनतालेदेखि लिएर यो भूगोल जति छ यो बन्चरे डाँडाभित्र पर्ने भूगोलका जनताले अहिलेसम्म 1% पनि अनुभूति गर्ने ठाउँ छैन, कहीँ पनि छैन, अनुभूति गर्न पाएका छैनन्। त्यो हिसाबले पनि अहिले सङ्घर्षको कुरा अब ठिक छ। फोहोर हामीले आश्वासनमा बस्न तयार हुनुहुन्न तपाईँहरू। अब हाताहाती चाहियो, विकास दिने हो कि निकास दिने हो कि? यो त संविधानले हामीलाई चाहिँ सुरक्षित गरायो त। स्वच्छ वातावरणमा हामी बाँच्न पाउँदैनौँ। स्वच्छ वातावरणमा यहाँको यो बन्चरे डाँडा जति यो फोहोरको प्रभावित क्षेत्रका मान्छे छन् उनीहरू चाहिँ स्वच्छ वातावरणमा बाँच्न नपाउने हो कि के हो? यो राज्यले पहिला निर्धारण गर्नु पर्यो। ल ठिक छ, यहाँको मान्छेलाई चाहिँ संविधान लागू हुँदैन भनिदिनु पर्यो नि त राज्यले। अनि त्यही अनुसार हामी फेस गरौँला। यदि हामी स्वस्थ वातावरणमा बाँच्न पाउने हो भने सबैजना यहाँको सबैजना आएर सबजना उपस्थित भएर आन्दोलन गर्ने वातावरण हामी तयार गर्छौँ। राज्यले तयार हुनु पर्यो। जस्तै अस्ति शहरी विकास मन्त्रालयबाट एउटा चिठी आएको रहेछ, यति गति चाहिँ लहर फोहोर यहाँ लहर फोहोर फाल्दै अब ठिक छ। ल उनीहरू आउने हो, यदि यहाँको माग चाहिँ केही सम्बोधन नगरिकन फोहोर फाल्ने हो भने यहाँको जनतालाई कदापि पनि त मान्ने हुने छैन। हामी के गर्नुपर्छ? हातमा ढुङ्गा लिएर हुन्छ, जसरी हुन्छ यहाँबाट हामी फोहोर जसरी पनि धपाएरै छाड्छौँ। अठोट हो यो हाम्रो। पानी पर्न साथ सडक हिलाम्य भएर फोहोर व्यवस्थापन प्रभावित हुने सिस्टोलमा कहिले सडक नबद्नाको आन्दोलन त कहिले विगतका उधारो सम्झौता कार्यान्वयनको माग राखेर आन्दोलनले निरन्तरता पाउने गरेका छन्।
2 वर्षका लागि बनाइएको अस्थायी ल्यान्डफिल साइट सिस्टोलमा 16 वर्षदेखि निरन्तर उपत्यकाका काठमाडौँ, भक्तपुर र ललितपुरका 18 स्थानीय तहका साथै काभ्रेको बनेपा, धुलीखेल तथा नुवाकोटका समेतको फोहोर फाल्ने गरिएको छ। सिस्टोल ल्यान्डफिल साइटको विकल्पका रूपमा करिब 1.9 किलोमिटर टाढा रहेको बन्चरे डाँडामा दीर्घकालीन ल्यान्डफिल साइट बनाउने कामले अहिले तीव्रता पाइरहँदा यहाँ समेत विगतका जस्तै समस्या उब्जिने देखिएको छ। हामी बन्चरे डाँडामा बन्दै गरेको करिब 100 वर्षसम्म फोहोर फाल्न मिल्ने सेनिटरी ल्यान्डफिल साइट भनिएको स्थानसम्मै पुगेका छौँ। अचम्म त यो छ कि 2062 सालमा 2 वर्षका लागि, फेरि दोहोऱ्याउन चाहन्छु, 2062 सालमा केवल 2 वर्षका लागि भन्दै सिस्टोलमा, नुवाकोटको सिस्टोलमा काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन थालिएको थियो। तर करिब 17 वर्ष बितिसक्दा पनि त्यसको विकल्पका रूपमा यो बन्चरे डाँडा तयार पारिएन। यसमा सरकारका विभिन्न निकायहरूको कमजोरी प्रष्टै देखिएको छ। यद्यपि यति बेला पनि यो क्षेत्रका काठमाडौँ उपत्यकाको फोहोरलाई नुवाकोटका विभिन्न स्थानमा ल्याएर विसर्जन गर्न सहमति दिएका स्थानीयहरू आन्दोलनकै मोर्चामा छन्। उनीहरू अहिले पनि आन्दोलन गर्नका निम्ति सङ्घर्ष समिति गठन गरिरहेका छन् र भनिरहेका छन् उनीहरूका माग केवल 2टा मात्रै छन्। यो फोहोर मैला व्यवस्थापन गर्दा वरपरका बस्ती जुन जोखिममा पर्छन् उनीहरूको अधिग्रहण अर्थात् स्थानान्तरण गरिनुपर्छ र सँगसँगै यसअघि फोहोर फाल्न अनुमति दिएका स्थानीयलाई जे जस्तो सुविधा दिन्छु, जसरी सहयोग गर्छु भनेर सरकारका विभिन्न निकायहरूले आश्वासन बाँडेका थिए, ती विगतका आश्वासन पुरा हुनुपर्छ। पूर्वाधार निर्माण, सडक, पुल, पहुँच मार्ग, लिचेड व्यवस्थापन लगायतका अन्य पूर्वाधार गरी व्यवस्थापन गर्न तत्कालीन सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय मातहतको फोहोर मैला प्राविधिक सहयोग केन्द्रबाट काम हुँदै आएकोमा फोहोरको वर्गीकरण गरेर व्यवस्थित व्यवस्थापन हुने सम्भावना यो ल्यान्डफिल साइटमा निकै कम देखिएको छ। पूर्वाधार विकासमै कमजोरी देखिँदा सिस्टोल जस्तै फोहोरको पहाड बन्ने त होइन भन्ने चिन्ता स्थानीयमा बढेको छ। काठमाडौँ महानगरपालिका प्रशासनको बलमा केही दिनमै बन्चरे डाँडामा फोहोर लैजाने तयारीमा जुटिरहँदा विगतका सम्झौताको कार्यान्वयन र 3000 मिटर वरपरको बस्ती स्थानान्तरण वा अधिग्रहणको काम सम्पन्न नहुँदासम्म फोहोर फाल्न नदिने पक्षमा स्थानीयहरू छन्। उनीहरूले सङ्घर्ष समिति नै बनाएर अल्टिमेटम सहित आन्दोलनको चेतावनी दिएका छन्। यो सुन्नुहोस्। हामीले निर्माणको अन्तिम चरणसम्म सरकार अन्य कुराहरू चाहिँ तपाईँको पुरा गर्दै होला चाहिँ आउँदैछ। अब त्यसै गरी अन्त पनि प्रोजेक्टहरू लागू हुँदैछन्। हामीले यो ठाउँ छोड्नुपर्छ, हामी टाढा जानुपर्छ र फोहोर मैलालाई चाहिँ तपाईँको चाहिँ निर्बाध रूपमा चाहिँ तपाईँको प्रोजेक्ट सञ्चालन हुन दिनुपर्छ भनेर हामीले हजारौँ हजार तपाईँको जनताहरूलाई हामीले मनाइरहेका छौँ, भनिरहेका छौँ। सरकारले निर्णय गरेका छ, पख्नुहोस् भनिरहेका छौँ, तर सरकार ती निर्णयहरू कार्यान्वयन गर्ने पक्षमा नगएको हुनाले अब हाम्रो आन्दोलन तपाईँको तत्कालै तपाईँको चाहिँ 8-10 दिनको चाहिँ हामीले सरकारलाई फेरि कार्यान्वयनका विश्वासिला आधारहरू कसरी हुन सक्छन्। अब हामी आइतबार सोमबारबाट प्रधानमन्त्री कार्यालयदेखि लिएर महानगरपालिका, सङ्घीय मामिला मन्त्रालय, भौतिक योजना मन्त्रालय, सम्बन्धित निकायका चाहिँ तपाईँको अधिकारीहरू हामी भेट्छौँ र त्यसबाट उहाँहरूको तपाईँको चाहिँ कस्तो किसिमको निर्णय आउँछ र त्यसको आश्वस्त उहाँहरूले कसरी गराउनुहुन्छ त्यो नै तपाईँको चाहिँ अब यहाँ फोहोर मैला अपरेसन हुन सक्ने नसक्ने कुरो भनेको नेपाल सरकार मन्त्री परिषदमै यसको चाहिँ निर्भर छ। सिस्टोलमा स्थानीयलाई बाँडिएका आश्वासनहरू पुरा नभए पनि केही टाठाबाठाले भने फोहोरमा राजनीति गरेर लाभ लिने गरेको आरोप स्थानीयले लगाउने गरेका छन्। तत्काल स्थानीय जनप्रतिनिधि र सरकारले फोहोर फाल्ने सिस्टोलका स्थानीयसँग भएका सम्झौता कार्यान्वयन, वरपरको बस्ती स्थानान्तरण नगर्ने हो भने बन्चरे डाँडामा समेत फोहोर व्यवस्थापनमा समस्या हुने देखिएको छ। स्थानीय राजनीतिज्ञ तथा नागरिकहरूले बन्चरे डाँडामा फोहोर व्यवस्थापनका लागि दिएका यी सुझावहरू एकपटक सुन्नुहोस्। यो कति यसको पेमेन्टसम्म चाहिँ मुआवजा दिने नदिने, कोही सबको यहाँ फोहोर फालेर छ यहीँकोलाई चाहिँ गर्दैन। अनि अन्त यो राजनीतिक लागेर अन्त चाहिँ तपाईँको ऊ भइरहेछ, तपाईँको त्यो अधिग्रहण भइरहेछ। यसको छिट्टै अन्त्य हुनुपर्छ। जो तपाईँको पार्टीमा सरकार आयो त्यसको मान्छेले आफूपट्टिका अधिग्रहण गर्ने, अनि त्यसको तपाईँको यो स्वार्थ, धेरै किसिमको स्वार्थ बोकेपछि यो निकास आउन गाह्रो हुन्छ। जस्तै यहाँ त यो एउटा 3 वर्षको लागि भनेर दिएको, सिस्टोलबाट चाहिँ एउटा 2 वर्षको लागि भनेर दिएको, सिस्टोलले एउटा चाहिँ सन्देश प्रवाह गरिरहेछ। यो यसको जोखिम निकै ठुलो छ। यहाँका बासिन्दालाई यहाँ रोग व्याधि दुनियाँ समस्या निम्तिको छ भनेको छ। अब बन्चरे डाँडामा यही स्थानीय तहको अर्को क्षेत्र बन्चरे डाँडामा लगिरहँदा त्यहाँका स्थानीयको जस्तै फोहोर रहित बसोबास अथवा बसोबास रहित फोहोर भन्ने कुरा पनि उठिरहेछ।
यसको लागि चाहिँ राज्यले सोच्नुपर्ने हो कि होइन? जस्तै यसबाट हुने समस्या, यसबाट हुन सक्ने दीर्घकालीन कुराहरूलाई ख्याल गरेर समाधान खोज्नुपर्छ कि पर्दैन? त्यसमा तपाईँहरूको पहल कदमी भूमिका के हुन्छ? र म अभियसली म यहाँको स्थानीय बासिन्दा भएको कारणले म तपाईँहरूलाई यही मिडियामा अब के भन्न चाहन्छु भने सिस्टोलवासी अथवा ओखरपावासी कपनेवासीले खालि आन्दोलन गर्छ, पैसा दिन्छ अनि फेरि आन्दोलन रोक्छ भन्ने जुन हामीले कतै कतै चिया गफमा भेटिन्छौँ, त्यो सरासर गलत। किनभने पटक पटक हामी आन्दोलन गर्छौँ, पटक पटक हामीलाई आश्वासन मात्रै पाउँछ, आश्वासन मात्रै। यसको निकास गर्न धेरै ठुलो छैन, अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको क्रमशः बनाउने। यसमा वरिपरि भएको मान्छेलाई 3 किसिमको अहिले मैले शिक्षा, स्वास्थ्य, जीवन स्तर कसरी जानुहुन्छ र स्वास्थ्यको इन्सुरेन्स पनि गरिदिने। र तपाईँको यो फोहोर ल्याउनलाई त तपाईँको यहाँ म ओखरपावासीले के भन्छ भने काठमाडौँवासी र ललितपुरवासीलाई सफा हामी पारिदिन्छौँ। त्यो मापदण्ड नेपाल सरकार तयार बनाउनु पऱ्यो। हामी ल्याएर हाम्रो ठाउँ फोहोर हाल्छौँ, हामी सफा गर्छौँ, हामी पनि सफा बस्छौँ र काठमाडौँवासीलाई हामी सफा बस्न दिन्छौँ। हाम्रो तपाईँको पटक पटक आन्दोलन गर्ने हाम्रो बाध्यता हो, तर पटक पटक हामीले उलट केही पनि छैन, हामीलाई पटक पटक आश्वासन मात्रै पाइरहेको छ। हामीलाई फोहोर ल्याएर दुर्गन्ध दियो, तर त्यसको साथसाथै काठमाडौँ नगरपालिका र नेपाल सरकारले हामीलाई विकास दिन्छु भन्नेको नाउँमा एउटा अन्धकारमय कोठामा राखे जसरी यहाँका जनताहरूलाई ल आज पनि हुन्छ भने उधारो सम्झौताको आधारमा, उधारो सम्झौतामा आजका जनताहरू कोही लुला, अहिले जन्मिएका बच्चाहरू तपाईँहरू हेर्नुहोस् गाउँमा गएर ती बच्चाहरू कतिपय बच्चाहरू सुस्त छन्, कति लुला छन्, कति अपाङ्ग छन्। र यसको लागि एउटा अस्पतालको व्यवस्थापन यो नगरपालिका र नेपाल सरकारले ठाउँको जनतालाई दिन सकेका छैन भने बन्चरेमा जो दीर्घकालीन चाहिँ डम्पिङ साइट भनेर लिएर गएको छ त्यो 100 वर्षसम्म हुन्छ। 2 वर्ष भनेको ठाउँमा नेपाल सरकारको, अब म एउटा स्थानीय यहाँको चाहिँ जनता भएको कारणले म के भन्छु भने यो सरकारको दादागिरी हो। किनभने मसित पहुँच छ, मसित बल छ, मैले चाहिँ यसलाई ढालिदिनुपर्छ भनेर एउटा छिमेकीले भन्यो भने अर्को छिमेकी जहिले नि पिल्सिएर बस्ने हो नि। नेपाल सरकार अहिले त्यही दादागिरीको शैलीमा गएर नेपाली यो सिस्टोलवासी, यो ककनी, यो धादिङका जनताहरू भेडाबाख्रा हुन्, यी जनता होइनन्, यी जनताका नाममा लायक छैनन् भन्ने चाहिँ सोच राखेर उसले अहिले पनि जबरजस्ती गरेर चाहिँ बन्चरे डाँडा चाहिँ फोहोर लिएर जाँदैछ। र यो फोहोर जब जान्छ जुन बेला कि यो ठाउँमा फोहोर रहन्छ कि यो ठाउँमा मानव रहन्छन्, यो बस्ती कि फोहोर हुनु पर्यो यो ठाउँमा कि मानव हुनु पर्यो, किनभने मानव रहने ठाउँमा फोहोर रहँदैन। र मेन प्रब्लम भनेको खेतीयोगी जमिनमा यो लिचड पनि हाल्छ कि यसको। अनि तलको जुन फाँट छ एउटा राम्रो छ, चाउथे कुमरी फाँट, जुन चाहिँ गल्छी त्रिशुल खोलामा गएर गल्छीमा जोडिन्छ। यी आवरणहरूलाई त कति प्रब्लम छ, अब माछा साछा यो भन्ने चिज त छँदै छैन होइन, अब यो कुरा गरेर नि साध्य छैन। तर यसको व्यवस्थित रूप बनाउनलाई चाहिँ यहाँको अहिले अधिकरणको कुरा आइरहेछ, उतापट्टि सार्दाखेरि यतापट्टिको त सक्यो, उतापट्टिको पोइन्टमा त्यो अनि मोटर बाटो यतात्यता यी सबै यावत कुराहरूलाई चाहिँ मिलायो भने महानगरपालिकालाई केही सहजीकरण होला। नभए जहिले झुटो आश्वासन दिइरहँदाखेरि चाहिँ अबको हामी सबैको एजेन्डा हुने चाहिँ के भने एकचोटि युवा जोस जाँगर सबै तलदेखि माथिसम्म हेर्दा नेतागिरीदेखि सबैले सबै कुरा गरे, ती झुटो आश्वासनमा चाहिँ यहाँका मान्छे पनि नलाग्ने स्थितिमा पुगिरहेछन्। त्यही कारणले गर्दाखेरि यसलाई चाहिँ अब यो डु एन्ड डाई स्थिति भनेर गर वा मर भन्ने स्थितिको आन्दोलन यहाँको जनताले अभियसली गर्नै पर्ने भइरहेको। काठमाडौँ उपत्यकाको फोहोर समस्या समाधानमा असफल साबित हुँदै आएको काठमाडौँ महानगर सिस्टोलबाट 2 किलोमिटर अगाडि रहेको बन्चरी डाँडा ल्यान्डफिल साइड निर्माण सम्पन्न भएपछि फोहोरको समस्या सधैँका लागि समाधान हुने दाबी गरिरहेको छ। तर फोहोर लैजाने सडकको मर्मत र भण्डारण स्थललाई व्यवस्थित बनाउन गम्भीर देखिएको छैन। काठमाडौँ महानगरसँगै आफ्नो नगरको फोहोर सिस्टोल पठाउने स्थानीय तह अनि सडक पूर्वाधारको जिम्मा लिएको सडक विभागसँगै उधारो आश्वासन बाँडेर बेमतलब बन्ने अन्य सरकारी निकायहरू कोल्पु खोलामा फोहोर पानी बगाउँदा र फोहोरको दुर्गन्ध फैलाउँदा धादिङ र ककनी क्षेत्रका स्थानीयमा पर्न सक्ने समस्याको दीर्घकालीन समाधानमा पनि गम्भीर बन्ने कि कार्यक्रममा एकैछिन विश्रामपछि दीर्घकालीन समाधान खोजिएको बन्चरे डाँडामा स्थानीयले चर्काउन थालेको आन्दोलन र गुनासो सहितको स्थलगत रिपोर्ट सहित उपस्थित हुनेछौँ। हामीसँग विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको जिलास। 2 वर्षका लागि भन्दै बनाइएको नुवाकोट ककनी स्थित सिस्टोल ल्यान्डफिल्ड साइटमा 17 वर्षसम्म फोहोर फालियो, तर स्थानीयसँग गरिएको प्रतिबद्धता अहिलेसम्म पुरा
गरिएनन्। फोहोर व्यवस्थापनको दीर्घकालीन समाधान भन्दै बन्चरे डाँडामा फोहोर फाल्ने तयारी गरिँदै गर्दा 3000 मिटरसम्मको बस्ती स्थानान्तरण र अतिक्रमण र विगतको सहमति कार्यान्वयन नहुँदासम्म फोहोर फाल्न नदिने भन्दै स्थानीयहरू आन्दोलनको मोर्चामा उभिएका छन्। बन्चरे डाँडा क्षेत्रका स्थानीयले चर्काउन थालेको आन्दोलन र गुनासो सहितको स्थलगत रिपोर्ट यो हेर्नुहोस्। काठमाडौँ उपत्यकाको फोहोर मैलाको दीर्घकालीन व्यवस्थापन अर्थात् 100 वर्षसम्म यहाँ व्यवस्थापन गर्ने भन्दै बन्चरे डाँडामा यति बेला ल्यान्डफिल साइट बनाउने काम भइरहेको छ। यो दृश्य देखाउँछौँ तपाईँलाई हामी। तीव्र रूपमा यति बेला हतार गर्दै ल्यान्डफिल साइट बनाउने काम भइरहेको छ। लामो समयसम्म यो निर्माणको कामलाई गति दिन नसकेको निर्माण पक्षले यति बेला भने आउने वर्षको वैशाखबाटै फोहोर मैलालाई सिस्टोलबाट यो बन्चरे डाँडाको ल्यान्डफिल साइडमा ल्याएर व्यवस्थापन गर्ने भन्दै निर्माणमा हतारो गरिरहेको छ र काठमाडौँ महानगरपालिका काठमाडौँ उपत्यकाको समग्र फोहोर व्यवस्थापनको जिम्मेवारी बोकेको काठमाडौँ महानगरपालिकाले पनि अबको केही महिनामै अर्थात् आउने वर्षबाटै हामी बन्चरे डाँडामा फोहोर मैला व्यवस्थापन गरेर फोहोरको सधैँको समस्या अन्त्य गर्छौँ भन्ने दाबी गरिरहेको छ। तर फोहोर मैलामा राजनीति यति धेरै छ कि कहिले बाटो बन्द गराउने, कहिले फोहोरकै गाडी रोकेर आउन नदिने झमेला भने बारम्बार दोहोरिरहेका छन्। यो झमेला वर्षेनी दोहोरिरहँदा यसको दीर्घकालीन व्यवस्थापन के भन्ने बारेमा सबै निकाय अलमल छन्। फोहोर मैला भण्डारण स्थलसम्म आउने बाटोलाई राम्रो बनाउन र भरपर्दो बनाउन सडक विभाग लगायतका जिम्मेवार निकायहरूले ध्यान दिन सकिरहेका छैनन् भने व्यवस्थापनको अन्य पाटोमा काठमाडौँ महानगरपालिका लगायतका स्थानीय तह बेखबर जस्तै छन्। होइन भने किन बारम्बार दोहोरिरहन्छ फोहोर मैलाको झमेला? हामी अझ पनि सङ्घर्ष समिति बनाएर सिस्टोलकै समस्या यहाँ नहोस्, स्थानीयका माग मुद्दा सम्बोधन हुन् भन्ने आवाज पनि स्थानीयले उठाइरहेका छन्। आखिर के भन्छन् यो क्षेत्रका स्थानीयहरू? उनीहरूको माग के छ? किन बारम्बार आन्दोलन र अवरोध? अब आन्दोलन र अवरोध बिनै बन्चरे डाँडामा फोहोर मैला व्यवस्थापन हुन्छ त? हामी यहाँका स्थानीयहरूसँग पनि बारम्बार हुने आन्दोलन र उनीहरूका मागका बारेमा कुराकानी गर्नेछौँ। फोहोर भन्ने डर लाग्छ भने त्यहाँ माथि पनि हामी त स्थानीय पऱ्यौँ, यही माथि हाम्रो घरहरू छ। अब गर्दै जाँदाखेरि तपाईँको अहिले के भयो त भने जनताले पनि झुक्काउने, अब फुटाउ राज गर होइन। अब दलहरू देशमा धेरै छन्, अहिले दललाई जुदाइदिने, जनता त्यहीँ भिडाइदिने, अनि हामी त सबसे भइहालिन्छौँ भन्ने हिसाब किताब आइरहेको छ। यी सर्वसाधारण जनताको आजको भेला हो। सर्वसाधारण जनताले अब एउटा सङ्घर्ष समिति बनाउने पनि एउटा कुरो आइरहेको छ। त्यो सङ्घर्ष समिति तदारुका साथ राज्यसँग लड्छ नै, लड्ने पनि अन्तिम अवस्था हो यो। किन भन्दा फोहोरसँग बस्न सकिँदैन कि फोहोर हुनु भएन कि फोहोरसँग हामी हुनु भएन भन्ने कुरो हाम्रो तान्तरण अथवा सही मूल्य। जस्तै थाङकोटको एउटा सुरुङ खन्दाखेरि आनाको 7को दरले चाहिँ सुरुङ खनिया पाहाडहरू, त्यस्तै हो हाम्रो पनि। त्योभन्दा पनि अमूल्य भूमि अब हाम्रो यहाँ, तर त्यो किसिमले हाम्रो पनि जानुपर्छ भन्ने हामी आशाबद्ध छौँ अधिकरणको हिसाबमा पनि। र मुआवजाको हिसाब किताबमा रोपनीको 1.5 लाख रुपियाँ दामको यहाँ कमाइ गर्छ दाजुभाइहरूले। अब मुआवजामा पनि हामी तयारी छौँ। फेरि राज्यले त्यति जग्गाहरूको किनबेच गर्न सक्दिनँ भन्ने यहाँ अठोट छ भने हामी मुआवजा पनि सहछौँ। तर रोपनीको 1.5 लाख रुपियाँ दामको दरले हामीलाई एकमुष्ट रकम चाहिन्छ। कति वर्ष यहाँ फोहोर फाल्ने? 5 वर्ष फाल्ने, 10 वर्ष फाल्ने, 20 वर्ष फाल्ने प्रतिबद्धता राज्यसँग हामीसँग हुनु पर्यो। सिस्टोलमा फोहोर फाल्न दिनुभयो, तपाईँहरूको स्थानीय क्षेत्रमा समस्या भयो, फोहोर मैलाले वरिपरिका बस्ती जोखिममा परे। अब बन्चरे डाँडा तयार हुँदैछ, केही समयपछि फाल्ने सरकारको स्थानीय तहको तयारी छ। यहाँ फोहोर फाल्न खोज्दै गर्दा पनि तपाईँहरू विभिन्न माग राखेर हाम्रा माग पुरा भएनन्, हामीलाई बाँडिएका आश्वासन पुरा भएनन् भनिरहनु भएको छ। के हो तपाईँहरूको माग मुद्दा? हामीलाई अवसर परेको छ। अब फोहोर मैलामा बस्न सकिँदैन। फोहोर मैलाले वस्तु पाल्नु पऱ्यो, वस्तु पाल्दाखेरि रोग आउँछ, विभिन्न किसिम अस्पतालको त्यहाँदेखि फोहोर आउँछ, विभिन्न किसिमको फोहोर आउँछ। नगरपालिका विभिन्न किसिमको फोहोर 18 नगरपालिका 15 नगरपालिका फोहोर आएर यहाँ फोहोर दिन्छ भने यसको हामीलाई व्यवस्थित गरेर हाम्रो कि अब बसाइ कि सर्नु पऱ्यो, हाम्रो अधिकरण गर्नु पऱ्यो कि हामीलाई अब केही व्यवस्था त गर्नु पऱ्यो नि। त्यसै फोहोर फालेर स्वसाय जनता त पीडित पार्नु भएन। अब मर्ने वस्तु रोग आयो भने त केले भन्दा यो फोहोरले भन्छ। कागिताहरू घुमिरहेका छन्, अब आइरहेका छन् फोहोरमा, धुरीमा कागिता गरेर
हगिरहेका छन्, मान्छे टाउकोमाथि हिँडिरहेका छन्। यही फोहोरका कारणले हो, अर्थको थिएन, हाम्रो सफा थियो। भेला भइरहनु भएको छ, सङ्घर्ष समिति गठन गर्ने भनिरहनु भएको छ। फोहोर यहाँ फ्याल्न नल्याइँदै सङ्घर्ष समिति, सिस्टोलमा तपाईँहरूलाई दिएको आश्वासन पुरा नभएर अथवा त्यहाँ भनेका कुराहरू पुरा नभएर हो कि किन हो? हजुर, विगतमा पनि हामीलाई अब विभिन्न आन्दोलनहरूको नेतृत्व गर्दै हाम्रा अग्रजहरूले नेतृत्व गर्नुभएको थियो। उहाँहरूले नेतृत्व गर्दै गर्दाखेरि यहाँको वास्तविक पीडितहरूको चाहिँ समस्याहरूलाई चाहिँ होइन के समस्या हो भन्दाखेरि त्यो समस्या समाधानको लागि चाहिँ विभिन्न कार्यान्वयन नभइकन विभिन्न प्रकारका यसो गर्छु भनेर आश्वासन मात्र भयो। महानगरपालिकाले चाहिँ हामीलाई चाहिँ आँखामा छारो हाल्ने लगायतका होइन विभिन्न आश्वासन मात्र दिने गर्यो, तर त्यसलाई कार्यान्वयन चाहिँ 1 इन्ची पनि नभएको कारणले गर्दा चाहिँ हामी चाहिँ अब युवाहरू लगायत विभिन्न यहाँ अग्रज व्यक्तिहरूको संलग्नतामा चाहिँ हामीले चाहिँ सङ्घर्ष समिति अर्कै तरिकाको यो सङ्घर्ष समिति चाहिँ कस्तो बन्दैछ भन्दाखेरि विगतमा सम्झौता गर्ने कागजमा मात्रै सीमित गरेर नहुने, तर अब यो चाहिँ निकासको लागि मात्र सङ्घर्ष समिति चाहिँ निकासको लागि बनाउने चाहिँ हाम्रो निर्णय भएको छ। योभन्दा अगाडि पनि धेरै सङ्घर्ष समितिहरू बनाइयो, असफल भयो। अब अहिलेको यो सङ्घर्ष समिति चाहिँ यति स्ट्रङ हुन्छ कि हाम्रो यो सम्पूर्ण यो फोहोर मैलाले ओगटेको भूगोल जति पनि छ त्यहाँका बासिन्दाहरूलाई कि हटाउनु पर्यो कि फोहोर हटाउनु पर्यो, वार कि पार भएर हामी अगाडि बढ्ने। पहिले पनि यसै गरी हुन्थ्यो सङ्घर्ष, तपाईँहरू सङ्घर्ष गर्नुहुन्थ्यो, क्लबका नाममा, स्थानीय जनप्रतिनिधिका नाममा, विभिन्न नाममा आन्दोलन हुन्थ्यो, बन्द कोठामा गएर सम्झौता हुन्थ्यो, कागज हुन्थ्यो, बन्द आन्दोलन बन्द, फेरि फोहोर उठ्थ्यो, फेरि सिजनल तरिकाले आन्दोलन हुने बन्द हुने हुन्थ्यो। के स्वार्थमा मिल्थ्यो कुरा? केही त भ्याउ पाउनु भएको थियो होला नि तपाईँहरूले? त्यतिखेर धेरै ठुला नेताहरू थिए, ती अहिले नेताहरूको पेट भरिसक्यो। अब अहिले चाहिँ हामीलाई प्रत्यक्ष असर पर्ने भएको कारणले हामी जनता नै सडकमा उत्रिएर हामी यो अहिले कुनै राजनीतिक पार्टीको, कुनै कङ्ग्रेसको, माओवादीको, एमालेको कुनै यो भेला होइन। यो हामी सम्पूर्ण जनता, पीडित जनताको सङ्घर्ष हो। यो सङ्घर्षलाई हामी अगाडि बढाउँछौँ कि वार कि पार गराउँछौँ। कोही दाजुभाइहरूका छोरछोरी टिभी पनि भए, तिनलाई चाहिँ तपाईँको निःशुल्क उपचार एउटा ब्याङ्कमा ग्रिन कार्ड दिए जस्तो चाहिँ हस्पिटलबाट चाहिँ कार्ड बनाएर दिउँला, निःशुल्क गरिदिउँला भनेर चाहिँ भनेको थियो, अथवा नभए हस्पिटलै त्यही एरियामा राखिदिउँला भनेको थियो। त्यहाँ सिटामल तपाईँको चाहिँ अहिले दिइन्छ, टाउको दुख्यो नि त्यही, पेट दुख्यो नि त्यही, गोडा दुख्यो नि त्यही आउँछ, अरू औषधि आउँदैन। डाक्टरहरू चाहिँ सबै करारमा राखिएको छ। तलब दिने बेला दसैँ आउँदाखेरि रुवारावासी डाक्टरहरूको हुन्छ। म जनप्रतिनिधिको हैसियतले बोल्नु पर्दा डाक्टरहरू पनि एकदम पीडितमा छन्। त्यहाँ जनप्रतिनिधिहरू चाहिँ के भयो यहाँ भन्नुहुन्छ भने काठमाडौँ नगरपालिकाले गाडी दिने, उहाँहरूलाई गाडी भइदियो, अनि धनुबेसी नगरपालिकालाई नि गाडी, ककनी गाउँपालिकाको अध्यक्षलाई नि गाडी, सानोतिनो जाने अध्यक्षहरूलाई तेल खर्च बाइक दिने भयो। अब सदस्यलाई त कहीँ केही नै रहन्छ, तपाईँको प्रमाणिकै केही हुने रहन्छ। अनि सदस्यलाई चाहिँ के हो हामीले कस्ता जितायौँ भन्छन्। भार जति ककनी 2 वार्ड नम्बर 2 चाहिँ नि तपाईँको ठाकुर घिमिरेलाई चाहिँ कस्तो जनप्रतिनिधि चुनेछ भन्छन्। मलाई उनीहरू हाँगाडाँगा गर्छन्, एउटै टिम छन्। यहाँका स्थानीय जनप्रतिनिधि पनि बिके, फोहोरको मोहरमा लपक्कै बिके। त्यही गाडी चढाए हिसाबले त बिके ठहराउनै पर्यो होइन। अब अरू भित्री कुराहरू त मलाई नि के थाहा हुन्छ र। तपाईँहरू सङ्घर्ष समिति बनाइरहनु भएको छ। हिजो अरूले खाए बुझे, अब हामी पनि मौका यही भन्नको लागि हो कि साँच्चै यहाँका पीडित जनतालाई न्याय दिन, निकास दिन, उनीहरूको समस्या समाधान गर्न के हो? उहाँहरूको समस्या समाधान गर्नै पर्ने हुन्छ। अब अहिलेसम्म त खेल खेलेकै हो। यत्रो 17 वर्ष बित्दाखेरिमा यहाँ कुनै विकास भनेर एउटा केही भएन। त्यो हुनाले हामीलाई विकास, अब यो फोहोर अधिकरण पर्ने जति हामीलाई विकास चाहिएन। यतिमा चाहिँ यो कि फोहोर बस्छ कि मान्छे बस्छ, यो 2 थरीमा 1 थरी हुनु पर्यो। यदि हाम्रो सुनवाई हुँदैन भनेदेखि यहाँ लिएर आएर फोहोर झार्छ भने हामी ढुङ्गा र मुढा गरेर पनि हामी यहाँ फोहोर झार्न दिँदैनौँ, कुनै हालतमा पनि दिँदैनौँ हामी। अब यताको नेताले बगलीमा हाल्न पाएदेखि चुपचाप लाग्ने, उताको नेताले बगलीमा हाले चुपचाप लाग्नु पर्ने, त्यही भइरहेको छ। यहाँ खेल खेलिरहेका छन् सबैतिर नेताले। अब यताको नेतालाई यो फोहोर मैला यहाँ यस्तो भयो नि त, त्यहाँ यस्तरी जानु पर्यो भने नि त्यो छैन अरे, पर्दैन अरे जान। अनि यताको नेतालाई भने किन जानु पर्दैन त्यहाँ जान, हामीले किन त्यहाँ जानु पर्यो भन्ने भावना लिइरहेका छन् अहिले। प्रभावित क्षेत्रका पीडित जनताको पीडामाथि चाहिँ राजनीति गरे सुन्दैनन्। त्यो पीडा हाम्रो सुने छैन आजसम्म। उनीहरूलाई पैसा फोहोर मैलाको यताबाट आउँछ, फोहोर मैलाको पैसा हाल्नु पाए पुग्यो, त्यही भइरहेको छ।
आजसम्म बुझेको होइन हाम्रो पीडा। अब यहाँबाट अब त्यो लगभग 10 किलोमिटर हो, 10 किलोमिटरमा अब ती तल मुनिबाट इँटा भट्टाइरह त्यहाँबाट नि पीडा भयो। त्यताको नि त्यताको नि अब उसले सिग्नेचर गर्नेले गरिदिन्छ, अध्यक्षले सिग्नेचर गरिदिए त्यो गर्दै छैन भन्छन्। अनि त्यो पीडामा त जनतालाई कति पारेर छ आफै बुझ्नु न। फोहोरबाट अत्यन्त प्रतिबन्धित भएको 17 वर्ष हामीले भोग्यौँ। हाम्रो कमिटमेन्ट थियो 16वटा बुँदामा स्वास्थ्य, शिक्षा, वातावरण, बाटोघाटो, खानेपानी, बालबालिका, महिला, दलित, जनजाति, पिछडा वर्गलाई हेर्ने नेपाल सरकारको कमिटमेन्ट थियो। ती कमिटमेन्टहरूलाई एडजस्ट गर्ने वातावरणै बन्न सकेन। यहाँ दोष हामी समाजमा पनि केही फिँजिएको छ। त्यो दोष भनेको के हो त भन्दा हामीले सही क्याडर निर्माण गर्न सकेनौँ, हामीले सही नेतृत्वको विकास गर्न सकेनौँ। हाम्रो यो जुन अहिले फोहोर फ्याल्न भनेर बनिरहेको यो कुणुल्ले भन्ने ठाउँ छ ल्यान्डफिल्ड साइडको मेन केन्द्रबिन्दु, यो केन्द्रबिन्दु नेपाल सरकारले अधिग्रहण गरिसकेको जमिन हो। आफ्नो जमिनमा उसले आफ्नो फोहोर फ्याँक्ने चाहिँ किनभने चाहिँ वातावरण बनाउन ढिला गरेको हो। 3 वर्षको चाहिँ किनभने चाहिँ कार्य पिरियडलाई नागेर 17 वर्षसम्म पुर्याउँदै गर्दा हाम्रा यहाँका क्याडरहरूले, हाम्रा यहाँ यो जिम्मेवारी बोकेका क्याडरहरूले सामाजिक रूपमा गरिनुपर्ने काम, आर्थिक रूपमा गर्नुपर्ने काम, नैतिक रूपमा गर्नुपर्ने काम पनि भएन। हाम्रो यो बन्चारे जुन अहिले फोहोर हाल्ने ठाउँ छ यसको पेरिफेरीमा जति बस्ती छ तपाईको यो बस्तीका अब जनताहरूको जीव धनको सुरक्षा हुनु पर्यो मुख्य कुरो। तपाईको कि त अब मान्छे र फोहोर त एकै ठाउँमा बस्न सक्दैन, कि त मान्छे अब बस्ती हुनु पर्यो, कि फोहोर रहित मान्छे हुनु पर्यो, कि फोहोर मात्रै हुनु पर्यो भन्ने एउटा मात्रै विकल्प, एउटा मात्रै माग यहाँको जनताको। अनि साथै अब विकासको त धारणा छँदैछ, वरपरकालाई पनि त विकास चाहियो नि, विकासको त धारणा छँदैछ। अहिलेसम्म हाम्रो यस क्षेत्रमा चाहिँ तपाईँको प्रतिनिधिहरू भनौँ पार्टीगत रूपमा हेरौँ, प्रत्येकले आफ्नो स्वार्थ पुरा गर्ने आन्दोलनको रूपमा आन्दोलन गर्ने, अनि भोलि स्वार्थ पुरा भए पछाडि अब आन्दोलन छैन, आन्दोलन सकाउने यस्तो किसिमले अगाडि बढेको हुनाले अब चाहिँ नयाँ तरिकाले चाहिँ युवाहरूको चाहिँ एउटा टिमले चाहिँ तपाईँको अब कि फोहोर रहित कि मानव रहित भन्ने एउटा अवधारणाका साथ हामी सबैजना युवाहरू आन्दोलन गर्ने तयारीमा जुटेका छौँ। यो चाहिँ क्षेत्रको भोलिको हाम्रो पुस्ताको चाहिँ जुन जीवन रक्षाको लागि चाहिँ कमसेकम 3000 मिटर क्षेत्रफल जति छ यो हावाको डिस्टेन्सको आधारमा नापेर त्यो भित्रको जग्गा जमिनहरू राज्यले हामीलाई फेरि राज्यले पैसा लिन मात्र पनि खोजेको होइन। हामीले राज्यले कि हामीलाई त्यो बराबरको हाम्रो जति पनि जमिन छ त्यो बराबरको प्रतिस्थापन जमिन दियोस्। हामी यो फोहोरमा नजिक बस्न चाहँदैनौँ, हामी टाढा जान चाहन्छौँ। हिजो चाहिँ जसरी मूलपानीमा फोहोर बन्द भयो, यदि त्यस्तो राज्यले गर्न सक्दैन भने हामी फोहोर मैला टोटल रूपमा बन्द गर्नुपर्छ भन्ने पक्षमा हामी अबको आजको तपाईँले यहाँको जनमानसले पनि देख्नुभयो होला। र अब चाहिँ हामीलाई राज्यले कि प्रतिस्थापन जमिन दिनुपर्छ, होइन भने राज्यले हामीलाई चाहिँ हाम्रो जग्गाको मूल्याङ्कन गरेर हामीलाई यहाँबाट बिदा गर्नुपर्छ भन्ने हाम्रो नै अन्तिम लक्ष्यको साथ हामी यहाँ जम्मा भएका हौँ। हिजो मात्र भवन निर्माण विभागले यो बन्चरे कुणुल्ले बन्चरे बनाएको छ, पूर्ण बनिसकेको अवस्था छैन। नभन्दा पनि काठमाडौँ महानगरपालिका यहाँका जनताको माग सुने नगरी जबरजस्ती यो बन्चरेमा फोहोर फाल्न तयार छ। यो हामी कदापि हुन दिने छैनौँ। हामी जनताका जेन्युन मुद्दा सँगसँगै सहमति यदि भएन भने हामी धादिङ र नुवाकोटका सबै आम जनता उल्टेर आउँछौँ र हामी प्रतिवाद गर्छौँ र राज्यसँग हामीले लिनुपर्ने कुराहरू यहाँ रगतसँग टाउको फुटाएर हामी हाम्रो तरिकाबाट यो मुद्दालाई हामी सम्बोधन गर्नेतिर जान चाहन्छौँ र यो उद्देश्य राखिया छ। आज हाम्रो यो कार्यक्रमको लागि चाहिँ यो समस्या समाधान राज्यकै समस्या हो। यो समस्या समाधान बन्चरेवासीले समस्या समाधान गर्न खोजिरहेछन्, धादिङवासीले गर्न खोजिरहेछ। यो कुरालाई राज्यले किन हेरिरहेको छैन? हामीलाई एकरो रूपले यहाँका मान्छेहरूलाई विभिन्न रूपले आरोप लगाएर विभिन्न रूपमा चाहिँ विभिन्न शीर्षकमा चाहिँ आरोप लगाएर हामीलाई चाहिँ विभिन्न ठाउँबाट चाहिँ कपोकल्पित चाहिँ शब्दहरूको चाहिँ लालछना लगाएर अस्ति मात्र चाहिँ तिनपिपरीमा चाहिँ गाडी चाहिँ बाटो बनेन भनेर बाटो बन्द गरियो, तर त्यसको नाउँ यहीँ धादिङ र नुवाकोटका चाहिँ जनताको नाउँ बिग्रिएर हामीलाई अपमानित गरेको छ। हामीले फोहोर रोकेका होइनौँ, त्यहाँ हामीले केही पनि गरेका छौँ।
तर त्यहाँका जनताले चाहिँ फोहोर रोकेर त्यहाँको बाटो बनाउनलाई भनेर उहाँले आन्दोलन गर्नुभयो। भलै ठिकै छैन, बाटो बन्दा हाम्रो पनि बाटो हो, हामी विरोधी होइनौँ, तर हाम्रो नाउँ बिग्रिनु भएन। हो, फोहोरमा राजनीति गर्ने, कमाउने अनि स्थानीयको जीवनयापनमा पर्ने असरमा बेमतलबी बन्ने खेल सधैँका लागि बन्द होस्। हाम्रो खबरदारी यतिका लागि। हस् त, आजका लागि जनताको इजलास यति नै। अर्को कार्यक्रममा तपाईँहरूकै समस्या र गुनासोको उठान र समाधान खोज्ने गरी उपस्थित हुनेछौँ। प्राइम टाइम्स HD हेर्दै रहनुहोला। नमस्कार।